हेलो नमस्ते वेलकम टु द पर्फेक्ट सिभिल इन्जिनियर। आज चाहिँ हामी फर्स्ट सेमिस्टरको सी प्रोग्रामिङको कम्प्लिट थ्योरी हेर्छौँ। जुन जुन थ्योरी चाहिँ एक्जाममा आउन सक्ने प्रोबाबिलिटीको छ सबै यहाँबाट तपाईँले थ्योरी पढ्नुभयो भने अरूबाट पढ्नु पर्दैन क्या। सो मैले चाहिँ कम्प्लिट थ्योरी लिएर आएको छु। अलमोस्ट 50वटा क्वेसनहरू होला होइन, तर सबै सानो सानो छ है। कुनै कुनै त एकदम 2 लाइनको छ। सो 50वटा क्वेसन भनेको सबै कभर गर्छ। त्यही भएर अब हामी जाँदैछौँ हेर्नलाई। सो यहाँ हेर्नु नि, म चाहिँ यहाँ 13 नम्बर लिएर आएको छु होइन। किन 13 नम्बर भन्दाखेरि म तपाईँहरूलाई अगाडि पनि देखाइदिन्छु, अगाडि पनि छ नि त। सो वाट इज अल्गोरिदम एन्ड फ्लो चार्ट, एक्सप्लेन हाउ डज अल्गोरिदम एन्ड फ्लो चार्ट हेल्प्स इन कम्प्युटर प्रोग्रामिङ। अब हेर, अल्गोरिदम भनेको के हो र फ्लो चार्ट भनेको के हो। हामी सी प्रोग्रामिङ पढ्दाखेरि अल्गोरिदम र फ्लो चार्ट पनि पढ्नुपर्छ। सो सिम्पली यसको डिफिनेसन हेर्नुपर्छ र यिनीहरू दुईजनालाई कसरी हेल्प गर्छन् म तपाईँहरूलाई यसको सर्टकट टिप्सहरू पनि भनिदिन्छु। अब अल्गोरिदम भने एन अल्गोरिदम इज अ सेट अफ स्टेप बाई स्टेप इन्स्ट्रक्सन डिजाइन टु सल्भ अ प्रब्लम अर पर्फर्म स्पेस टास्क। यो भने अल्गोरिदम भनेको स्टेप बाई स्टेप प्रोसेस हो है। जस्तै स्टेप 1मा हामीले स्टार्ट गर्छौँ, स्टेप 2मा अब के गर्छौँ, जस्तै अब हामीलाई फर इक्जाम्पल चिया पकाउनु छ भने स्टेप 2मा भनेको हामी वाटरलाई उमाल्छौँ होइन, अनि दुध हाल्छौँ। स्टेप यसरी स्टेप लेख्दै लेख्दै जान्छौँ, त्यसलाई भन्छ अल्गोरिदम। र फ्लो चार्ट भनेको फ्लो चार्ट इज अ भिजुअल रिप्रेजेन्टेसन अफ अल्गोरिदम अर प्रोसेस। यो चाहिँ हामीले चित्र बनाउँछौँ होइन। ओभल सेपको भनेको हामी स्टार्ट र इन्डिङ गर्छौँ होइन। डायमन्ड भनेको डिसिजन मेकिङ, यो भनेको चाहिँ भिजुअल रिप्रेजेन्टेसन भयो। अब सेकेन्ड पार्टमा इन सी प्रोग्रामिङ अल्गोरिदम फ्लो चार्ट हेल्प्स बाई फ्लोइङ रिजन। के रिजन त प्रोभाइड्स ब्रेक डाउन कम्प्लेक्स टास्क। अब हेरौँ, यहाँ चाहिँ मैले लेखेको थिइनँ, तर मैले यहाँ बिएफएचएफ मैले यसरी मैले पढेको थिएँ। मैले पढ्दाखेरि चाहिँ बिएफएचएफई हो। ओइ हेर्नु, ओइ भन्दा पनि भयो। बिएफएचएफ ओइ यति गरेर पनि तपाईँहरूको याद हुन्छ। ब्रेक्स डाउन कम्प्लेक्स टास्क, प्रोभाइड अ क्लियर स्टेप बाई स्टेप एप्रोच, हेल्प्स डिटेक्ट मिस्टेक अर्ली, अप्टिमाइज लोजिक बिफोर कोडिङ, फ्लो चार्ट भिजुअली एक्सप्लेन प्रोग्राम फ्लो, इजी टु सेयर एन्ड डिस्कस लोजिक। एकदमै सजिलो वर्डमा छ। सो मैले बुझाउन आवश्यक ठानिनँ किनकि धेरै नै पढ्नुपर्छ है हामीले। त्यो भएर यता गएँ र यो चाहिँ अलमोस्ट एकदमै धेरै इम्पोर्टेन्ट क्वेसन हो। इज देयर एनी रिलेसन बिट्विन एरे एन्ड पोइन्टर, इफ एस सो द रिलेसन बिट्विन एन एरे एन्ड पोइन्टर विथ अ सुटेबल इक्जाम्पल भनेको छ। एरे र पोइन्टर के एक आपसमा एकदमै नजिकको छ नि त, के रिलेसन छ भनेको। एन एरे एन्ड पोइन्टर आर क्लोजली रिलेटेड इन सी। द एरे नेम एक्ट्स एज अ पोइन्टर टु इट्स फर्स्ट इलिमेन्ट एन्ड द पोइन्टर क्यान बी युज टु एसेस एरे इलिमेन्ट्स युजिङ अर्थमेटिक पिटिआर प्लस आईले चाहिँ हामी पोइन्टरलाई जनाउँछौँ। इज द सेम एज, अब यो लेख्नु र यो लेख्नु उस्ता उस्तै हो होइन। @ AR ब्र्याकेटभित्र आई। दिस एलोज इफिसियन्ट मेमोरी ह्यान्डलिङ एन्ड डाइनामिक एक्सेस टु एरे इलिमेन्ट। पोइन्टर अल्सो इनेबल डाइनामिक मेमोरी एलोकेसन मेकिङ एरे मोर फ्लेक्सिबल इन प्रोग्रामिङ। अर्को रहेको छ अब डिफिनेसनहरू हामीले जुन चाहिँ सर्टमा सोधेको छ है। डिफिनेसन रहेछ प्रोग्राम भनेको चाहिँ के हो। अब 9 10मा तपाईँहरू यदि कम्प्युटरबाट बिलोङ्स गर्नु छ भने तपाईँहरूलाई यो यस्तो कुनै पनि गाह्रो भएन। प्रोग्राम भनेको प्रोग्राम इज अ सेट अफ इन्स्ट्रक्सन रिटन इन अ प्रोग्रामिङ ल्याङ्ग्वेज टु पर्फर्म स्पेस टास्क अन अ कम्प्युटर। यो चाहिँ सेट अफ इन्स्ट्रक्सन हो जुन चाहिँ हामीलाई कम्प्युटरलाई चाहिँ कुनै टास्क गर्नलाई मद्दत गर्छ है। टर्नरी अपरेटर भनेको के हो। टर्नरी अपरेटर भनेको चाहिँ यसलाई चाहिँ के भन्छु भन्दाखेरि इफ एल्सको भाइ। मतलब टर्नरी अपरेटर इज अ सर्ट ह्यान्ड वे अफ रिटर्निङ एन्ड इफ एल्स स्टेटमेन्ट युजिङ कन्डिसन। हेर्नु, हामी यसरी लेख्छौँ टर्नरी अपरेटर है। यो चाहिँ सर्ट ह्यान्ड के को, यो चाहिँ छोटा भाइ के को, इफ एल्स स्टेटमेन्टको। अब रहेको छ इटरेसन। Iteration is the process of repeated executing a set of instruction until a condition is met, usually done with the loops like for, while or do while. अब हेर्नु, जति हामीलाई 10चोटिसम्म काम गर भनेको छ भने मतलब वहाँदेखि सुरु गरेर त्यसले 10सम्म कन्टिन्यू रिपिटेडली टास्क गर्छ अन्टिल यसले आफ्नो कन्डिसन मिट गर्दैन। सो इटरेसन भनेको इज अ प्रोग्राम रिपिटेडली गरिरहन्छ क्या प्रोसेसमा। यो एउटा प्रोसेस हो। अ फङ्सन हेडर भनेको, अ फङ्सन हेडर इज द फर्स्ट लाइन अफ अ फङ्सन द्याट डिफाइन्स इट्स नेम, रिटर्न टाइप एन्ड प्यारामिटर बिफोर द फङ्सन बडी। Structure. A structure is a user-defined data type in C that groups different type of variables under one name, making it easier to handle related data. अब ल्याङ्ग्वेज प्रोसेसर छ। ल्याङ्ग्वेज प्रोसेसर भनेको यो त नाम सुन्दैखेरि ल्याङ्ग्वेजलाई यसले कन्भर्ट गर्छ। ल्याङ्ग्वेज इज अ टुल द्याट ट्रान्सलेट हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज इन्टु मेसिन रिडेबल कोड सच एज कम्पाइलर, इन्टरप्रिटर अर एसेम्बलर।
अरु आइछ एक्सप्रेसन an expression is a combination of variable constant operator function that are able to produce a value so अब कम्पाइलर आएको छ यहाँ A compiler is a program that translates the entire source code written in a high-level language into machine code or an interpreted form before execution. तपाईहरु सी प्रोग्रामिङमा यो कम्पाइलर चाहिँ युज हुन्छ हैन यहाँ प्रोग्राम गर्छौं अनि हामीले कम्पाइलर गरेर मेसिन कोडमा लग्छ हैन यो त थाहै पक्कै कुरा हो computer software is a collection of a program and related data that instruct a computer on how to perform specific tasks अब हेर्नु मेन कुरा त आयो सी प्रोग्रामिङ पढ्छौं हाम्रो सी प्रोग्रामिङ थाहा छ नि के सी इज अ मिड लेभल प्रोसिडुरल ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेज डेभलप बाइ डेनिस रिची यति लेख्यो भने पुगो 1 मार्क्सको लागि अब आइडेन्टिफायर इज अ नेम युज्ड टु आइडेन्टिफाई भेरिएबल्स फंक्शन एरेज अर एनी अदर युजर डिफाइन्ड आइटम इन अ प्रोग्राम अब हेर्नु कल बाइ भ्यालु र कल बाइ रेफरेन्स त तपाईहरुले डिफरेन्स बिट्विन सोध्छ र यो त सोधिरहेकै छ कल बाइ भ्यालु भने के हो कल बाइ भ्यालु इज अ मेथड अफ पासिङ आर्गुमेन्ट to a function where the actual value of the argument is copied into a function parameter and changes do not affect the original value. अब हेर्नु कल बाइ भ्यालु भनेको चाहिँ एउटा यस्तो मेथड हो हैन आर्गुमेन्टलाई चाहिँ फंक्सनमा पास गर्ने जुन चाहिँ हामी भ्यालुलाई चाहिँ कपी गर्छौं न कि हामी मतलब हामी यहाँ चाहिँ कपी गर्छौं क्या पुरै पेस्ट गर्दिनौं सरी के भने मैले के भन्दै छु यहाँ कपी र पास हुन्छ हामीले चाहिँ यो सुरुमै कपी गर्छौं यसकेमा भ्यालुमा सो अनि हामीले यसलाई चाहिँ ओरिजिनल कपी गर्यौं भन्ने त जस्तै अब कपी पेस्ट गर्छौं मतलब ओरिजिनललाई कुनै असर भएन नि त तर यदि हामीले पुरै ओरिजिनल भ्यालुलाई नि पास गर्छौं भनेपछि ओरिजिनल त पक्कै पनि एफेक्ट भयो सो यसमा चाहिँ ओरिजिनल भ्यालु चाहिँ एफेक्ट भएन बिकज वी कपिड कल बाइ रेफरेन्स इज अ मेथड अफ पासिङ आर्गुमेन्ट टु फंक्सन वेयर द एड्रेस अफ द ओरिजिनल आर्गुमेन्ट इज पास एलोइङ चेन्जेस टु द ओरिजिनल भ्यालु भने यसमा हामीलाई भ्यालुलाई असर पाएर किनकि हामी यहाँ पास गर्छौं डिबगिङ एन्ड टेस्टिङ डिबगिङ इज द प्रोसेस अफ फाइन्डिङ एन्ड फिक्सिङ एरर अर बग्स इन अ प्रोग्राम अब डिबगिङ भनेको फाइन्डिङ गर्छौं र फिक्सिङ गर्छौं एररहरु छ कि छैन छ भने हामी फिक्स गर्छौं अनि टेस्टिङ हेर्नु यो उस्तै सिमिलरली उस्तै छ तपाईहरुलाई भाइबा पनि सोध्न सक्छ डिबगिङ भनेको के हो टेस्टिङ भनेको के हो के फरक छ कि छैन फरक त छ obviously फरक छ के फरक छ हैन टेस्टिङ इन्भल्भ चेकिङ द प्रोग्राम टु इन्स्योर इट बिहेव्स एज एक्सपेक्टेड अन्डर भेरियस कन्डिसन जस्तै हाम्रो कुनै कन्डिसनहरु छ त्यो कन्डिसन चाहिँ प्रोग्रामले मिट भएको छ कि छैन त्यसलाई भन्छ टेस्टिङ र डिबगिङ भनेको चाहिँ के एरर छ भने हामीले त्यसलाई फाइन्ड गर्छौं र फिक्स गर्छौं त्यसलाई भन्छ डिबगिङ हेर्नु फरक छ नि दुईटै कुरा अब न्युल पोइन्टर इज अ पोइन्टर दैट डज नट पोइन्ट टु एनी भ्यालिड मेमोरी लोकेसन Selective and repetitive statement. A selective statement is used to make decision in a program. Example: if switch where certain action are executed based on condition. A repeated statement is used to repeat action multiple times. Example: for while do while. Sorry, देखेको थिएन होला अब हेर्नु धेरै लामो छ हैन यो थ्योरीहरु सो म सर्ट बुझाउन गइरहेको छु ल macro expansion and file expansion. Macro expansion is a process where precursor directives like hashtag define are replaced with their corresponding values or expression during completion. अब macro expansion भने hashtag define मा हामी corresponding यसको के corresponding छ त्यसलाई रिप्लेस गर्छौं भने फाइल इन्क्लुजन हेर्नु यहाँ नामै आउँछ इन्क्लुजन मतलब हाल्दै छ है यहाँ is the process of including external files in program using hashtag include जस्तै अब हामीलाई म्याथको प्रोग्राम गर्नु छ भने hashtag math.s हाल्छौं so bring in a libraries or other files for a code reuse. When do we use structure? We use structure when we need to group different types of data together under a single name to represent a complex object. अब यहाँ अघि पनि हामीले पढेको थियौं स्ट्रक्चरको डिफिनेसन तपाईहरुलाई याद छ भने त्यसकै डिफिनेसनमा यसको आन्सर हाल्न सक्नुहुन्छ है. Explain the different types of error that usually appears in during the program. अब के एरर छ एउटा हेर्नु सिन्टेक्स एरर मतलब मिस्टेक इन द कोड स्ट्रक्चर एक्जाम्पल मिसिङ सेमिकोलन रन टाइम एरर error that occur while the program is running by zero. अब logic error भयो incorrect result due to the flawed logic wrong calculation compilation error issue during the compilation process example missing file semantic error misuse of language construct despite correct syntax wrong data type. अब semantic error भनेको जस्तै हाम्रो प्रोग्राम रन भइरहेको छ तर आउटपुट दिइरहेको छैन मतलब हाम्रो चाहिँ रङ डाटा टाइप हो केही एरर छैन तर पनि हाम्रो
आउटपुट गलत आइरहेको छ, मतलब त्यो भनेको रङ डाटा टाइप। एक्सप्लेन द टाइप अफ ल्याङ्ग्वेज प्रोसेसर इन डिटेल। हाम्रो ल्याङ्ग्वेज प्रोसेसर भने कम्पाइलर हो, इन्टरप्रेटर हो, एसेम्बलर हो। वाइ वी निड एरे इन प्रोग्रामिङ। एरे हामीलाई किन चाहिन्छ भन्दाखेरि टु स्टोर मल्टिपल भ्यालुज इन अ सिङ्गल भ्यारिएबल, मेकिङ डाटा म्यानेजमेन्ट इजियर, फास्टर एन्ड मोर इफिसियन्ट, टु एलो फर क्विक एक्सेस, अर्गनाइजेसन एन्ड म्यानिपुलेसन अफ डाटा। अब हाउ is constant different than a variable? Constant are used for variable that should not be altered, while variables are for values that can be changed. How is code in source file is converted to the executive file? The source code is applied into machine code by a compiler, then linked with necessary libraries to create an executive file that can be run on a computer. So, यति भयो, सकियो हैन? How is application software different from a system software? Application software is designed to perform specific tasks for the user, while system software manages and controls the hardware of a computer. एप्लिकेसन सफ्टवेयर भनेको चाहिँ युजरलाई हेल्प गर्न हो, स्पेसिफिक टास्क गर्नलाई हैन। जस्तै एप्लिकेसन पब्जी भन्नु चाहिँ एप्लिकेसन सफ्टवेयर है। अनि कन्ट्रोल्स अरू वाइल सिस्टम सफ्टवेयर भनेको चाहिँ कम्प्युटरभित्र काम गर्ने कुरा है, कन्ट्रोल्स द हार्डवेयर एन्ड अफ अ कम्प्युटर। सिस्टम सफ्टवेयर इज एसेन्सियल फर कम्प्युटर टु फङ्सन। सिस्टम सफ्टवेयर भएन भने त कम्प्युटरले फङ्सन गर्दैन नि त। वाइल एप्लिकेसन सफ्टवेयर इज युज टु पर्फर्म स्पेसिफिक युजर टास्क। मैले भने नि अब केही काम गर्नु छ भने हैन, मलाई केही काम गर्नु छ भने मलाई चाहिने भनेको एप्लिकेसन सफ्टवेयर हो, तर कम्प्युटरलाई केही काम गर्नु छ भने त्यसलाई चाहिने भनेको सिस्टम सफ्टवेयर हो। हाउ इज बाइनरी फाइल डिफरेन्ट देन अ टेक्स्ट फाइल? A text file stores readable character, while a binary file is stored in a binary format, which requires special software to interpret. How can we copy one string to another string without using any string handling function? अब string handling function बिना one string to another string कसरी ट्रान्सफर गर्ने? To copy one string to another without using any string handling function, we use a loop to manually copy each character. हामी चाहिँ loop लाउँछौँ है, each character from the source string to the destination string. अब हेर्नु, list the step involved in solving a problem using a computer. Why do we need an algorithm before programming code? अब हामीलाई यहाँ हेर्नु, मैले कोड लेखिदिएको छु, यति यो तपाईँले यो कोड याद गर्न सक्नुहुन्छ भने यो डिकोड गर्नुहुन्छ, मतलब बुझ्नु भने यो कोड याद, यो डिकोड। The step involved in solving a program using a computer: understand the program, plan the solution, write the code, compile, run the program, test and debug, refine, document, final testing, deploy. So it's easy. An algorithm provides a clear अघि हामीले हेर्नु यो सेकेन्ड कोड भनेको छ। वाइ डु वी निड एन अल्गोरिथम बिफोर कोडिङ? अगाडि मैले के भनेको थिएँ, बीएफ एचओई ओई त्यो वाला पोइन्ट याद गर्नु भने सो यो हुन्छ। म यसलाई देखाइन। हाउ आर ब्रेक एन्ड कन्टिन्यू स्टेटमेन्ट युज टु जम्प आउट फ्रम लुप? ब्रेक भनेको के अरे एक्जिस्ट द लुप इन्टायरली, कन्टिन्यू स्किप द करेन्ट इटरेसन एन्ड मुभ टु द नेक्स्ट। हाउ आर भेरिएबल डिक्लेयर एज कन्स्ट्यान्ट? अब भेरिएबल चाहिँ कसरी त्यो कन्स्ट्यान्टसँग डिक्लेयर हुन्छ? अब भेरिएबल इज डिक्लेयर एज अ कन्स्ट्यान्ट युजिङ अ कन्स्ट्यान्ट किवर्ड इन द मोस्ट प्रोग्रामिङ ल्याङ्ग्वेज। सिएनएसटी कन्स्ट्यान्ट मतलब यो एउटा किवर्ड हो है प्रोग्रामिङ ल्याङ्ग्वेज। एक्जाम्पल कन्स्ट यो लेख्यो भने मतलब यो यसरी पनि लेख्नु, यो मैले स्पेलिङले लेखेको छु हैन, तपाईँहरू पेनले पनि लेख्नु न। एक्स इज अ कन्स्ट्यान्ट ताकि बुझोस्, यो भनेको कमेन्ट हो हैन, तपाईँहरूलाई थाहा छ नि यो भनेको द्याट इज अ कमेन्ट। सो डिफाइन formatted and unformatted input output function. Formatted input function definition: this function use format specifier to control the type and layout of input output data. Example printf and scanf. Unformatted input output function definition: this function do not use format specifier and treat data as a raw bytes without formatting. Example गिचर पुट्सर, म चाहिँ यसरी गिचर पुट्सर भन्छु, अब के भन्छ हैन त्यसलाई आफै जान्नु। फ्री रिड एफ राइट। हाउ इज फङ्सन डिक्लेयर? वाइ इज फङ्सन प्रोटोटाइप नेसेसरी? मैले यहाँ कोड पनि लेखेको छु हैन, तपाईँहरूले यो गाह्रो लाग्छ भने यो यता तलको हो है, यहाँदेखि भनौँ न इफ मैले एक्स्ट्रा वर्ड थपेको, यहाँदेखि यहाँसम्म हो। अब फङ्सन कसरी डिक्लेयर हुन्छ? फङ्सन इज डिक्लेयर युजिङ इट्स रिटर्न टाइप, नेम एन्ड प्यारामिटर इफ एनी बिफोर इट्स डेफिनेसन। फङ्सन प्रोटोटाइप इज नेसेसरी बिकज फर फलोइङ रिजन। एच यहाँदेखि न थोरै पढ्नु ल, HEAIW लेख्यो भने हामीलाई यो 5 वटा याद भयो। एच भनेको हेल्प्स इन एरर डिटेक्सन, इन्स्योर प्रोपर फङ्सन कल, एलोज कलिङ बिफोर डेफिनेसन। अब यहाँदेखि एलोज कलिङ देख्नु भने यहाँ छ है, एलोज कलिङ बिफोर डेफिनेसन। आई भनेको इम्प्रुभ्स कोड अर्गनाइजेसन, वर्क लोड क्यान बी डिभाइडेड। अब हाम्रो डिफ्रेन्ट बिट्विन आई के डिफ्रेन्ट बिट्विन छ? लाइब्रेरी फङ्सन र युजर डिफाइन फङ्सन।
यो चाहिँ तपाईहरु सट्टा आफै हेर्नु ल सजिलो छ मैले के पनि यहाँ लेखेको छु झन् सजिलो छ जति झन् धेरै भिडियो लामो हुन्छ क्या एरे र स्ट्रिङ यो एकदम इम्पोर्टेन्ट डिफिनेसन हो है यो एरे भने कलेक्सन अफ होमोजेनियस डाटा स्ट्रक्चर इज अ कलेक्सन अफ हेटेरोजेनियस डाटा एरे आरएसएस युजिङ इन्डेक्स मतलब यसरी युज हुन्छ भने यहाँ चाहिँ डट स्ट्रक्चर हाम्रो यहाँ के हुन्छ डट युज हुन्छ है एलोज एलोकेट स्ट्याटिक मेमोरी लोकेसन स्ट्रक्चर एलोकेट डाइनामिक मेमोरी लोकेसन र गाइस भिडियो 15 मिनेटको भइसकेको छ यति नै म पार्ट 2 ल्याइदिन्छु थ्यांक्स फर वाचिङ गाइस